गरी किराँत समाजलाई सुधार गर्नको निमित्त भारत, भुटान लगायत नेपालको पूर्वी भागको विभिन्न गाउँठाउँमा अहोरात्र एउटा यायावर जिन्दगी अनवरत रूपमा घुमेर आफ्नो मूल मन्त्र सत्य, अहिंसा, शान्ति, माङ्सेवाको उपदेशलाई प्रचार प्रसार गर्नुभयो। त्यो प्रचार प्रसार जति गर्दै जानुभयो त्यसबाट पनि मानव समुदाय जति पनि किराँत समाजहरू थिए उनीहरूलाई त्यति सुन्दर प्रभाव भएन। त्यसपछि विक्रम सम्वत 1986 सालको आरम्भमा तत्कालीन पूर्व लिम्बुवानका नामुद सुब्बाहरू शेरबहादुर लाउती, पाँच थर यासु भदौरेका र काजीमान तुम्बाङफे तेर्थुम्याङका जस्ता व्यक्तित्वहरूसँग सल्लाह गरेर समाज सुधारको लागि अलिकति बाध्यकारी योजना तय गर्नुभयो। सो अनुसार चाहिँ विक्रम सम्वत 1988 सालमा पाँचथर जिल्लाको अहिले फेदेन नगरपालिका वडा नम्बर 5 तिनताका चोकमा उको शिर लब्रेकुटी भन्ने पवित्र ठाउँमा जम्मा गरेर चिठी लेखेर विभिन्न क्षेत्रका भक्तजनहरू, गायर भक्तजनहरू सम्पूर्णको आम भेला बोलाएर एउटा सत्य धर्म मचुल्का निर्माण गर्नुभयो। त्यसमा 7वटा बुँदा रहेको छ। ती 7 बुँदाहरूको अध्ययन गर्दाखेरि अनुकरण पक्ष चाहिँ संसारका कुनै पनि मानवले अनुकरण सकिने जस्तो देखिन्छ र अन्य मुचुल्काको पृष्ठभूमिमा पनि ज्यादै महत्त्वपूर्ण कुराहरू उल्लेख गरिएको छ। त्यतिखेर बनेको मुचुल्कालाई अध्ययन गर्दाखेरि चाहिँ 17 थानै रहेको जस्तो मुचुल्काको बेहोराबाट बुझिन्छ। ती 17 थान मध्ये अरू 16 थान कहाँ रहेका छन्, कसको हातमा रहेका होलान्, त्यो अहिलेसम्म खुल्न सकेको छैन। खोज अनुसन्धानकै विषय बनेको छ। त्यसको मूल सकल कपी चाहिँ अहिले 17 थुम युमा माङहिम गोस्वारी मन्दिरका संरक्षण समिति सँग रहेको छ। त्यसमा पनि विशेष गरेर यो नवीन चन्द्र तुम्बाको सँग रहेको छ। नवीन तुम्बाको भन्दा पहिला उहाँको बुवा कविन्द्र तुम्बाको हेड सर उपनामले चिनिन्थ्यो। उहाँ अलिकति विद्वान पनि हुनुहुन्थ्यो। उहाँको चाहिँ 2065 सालमा आकस्मिक रूपमा देहान्त भयो। त्यसपछि त्यो ऐतिहासिक मुचुल्काको संरक्षण गर्ने जिम्मेवारी उहाँकै साइला सुपुत्र नवीन चन्द्रकामा उहाँको दायित्व बन्न गयो, जिम्मेवारी बन्न गयो। अहिले उहाँसँग सुरक्षित छ। यो चाहिँ तिनताकै 65-66 सालतिरै स्वयं उहाँकै लिपिमा अनुवाद गरेको भनौँ। यो चाहिँ यसको पनि सकल कपी कविन्द्र तुम्बापुको हस्तलिपिमा अनुवादित सकल कपी चाहिँ किराँत धर्म तथा साहित्य थानसँगका अहिले बहालवाला केन्द्रीय अध्यक्ष डकेन्द्र सिंहसँग सुरक्षित रहेको छ। यो चाहिँ मैले नै 2060 सालमा लेखेको यो महागुरु फाल्गुनन्द र लब्रेकुटीको सेरोफेरोमा घटेका घटनाहरू भन्ने नामक पुस्तकबाट अहिले चाहिँ म 1988 साल वैशाख 24 गतेमा महागुरु फाल्गुनन्दको अनुयायी वृत्त र सिङ्गो किराँत धर्मावलम्बी वृत्तभित्र बहुचर्चित सत्य धर्म मुचुल्काको बेहोरा पढेर यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। बेहोरा यस्तो छ। लिखितम थुमथुम गाउँका हामी तपसिल बमोजिमका तालुकदार लगायत गैर लिम्बूहरू आगे। यो पल्लो किराँतका हामी 10 लिम्बू 17 थुम लिम्बुवान भनेका सबै दाल भात मिल्ने हुनाले यसो भएपछि वृद्धि सूतक र मृत्यु सूतकमा र विवाह कर्ममा समेत एकै रीत हुनुपर्ने आफ्नो जातको अक्षरको किताबबाट कार्य काम नगर्ने पञ्चराखी मनले सम्झेको भरको मुन्धुमले कार्य काम शुद्ध शान्ति काम
बिहा लगन गर्ने गर्दा सबैको एकै मुन्धुम नमिली, जान्नेले धेरै कुरा परिपञ्चे मिले भन्ने, मुन्धुम नजान्नेले थोरै भनी सक्ने, झुठो बार्दा पनि घटी बढी गरी बार्ने भए एकै रीतसँग विचार नचल्ने हुनाले यो के कारणले यस्तो भएको रहेछ भनी लिम्बुवानमा सोधासोध हुँदा, लिम्बू जातको जन्मँदा मर्दा बिहा गर्दा लगन समेत गैर काम कार्य गर्ने लिम्बू अक्षरबाट लेखिएको ग्रन्थहरू भने भेटियो तापनि धेरै वर्ष अघिदेखि लिम्बूहरूले आफ्नो अक्षर पढ्न छोडेकोले पढ्न नजानी जान्नेले भनेको कुरा सम्झेको कुरालाई मुन्धुम गराई पञ्चवाक्यबाट कार्य गर्ने गरेकोले एकै रीत नभई भिन्न भिन्न रीत भएका रहेछ भन्ने बुझिएका हुनाले अबदेखि एकै रीतको काम कार्य गर्नलाई आफ्नो अक्षर पढ्न जरुर आवश्यक परेको हुनाले हामी तपसिलका थुमथुम गाइरह लिम्बू भेला भई धर्मसभा गर्दा मुख्य कुरा ईश्वरको शरण नपरी काउनै कार्य सफल नहुनाले र हाम्रा पिता पुर्खादेखि तागेरा निवा भूमाङ युमा साम सत्यमाङ कुलपित्र मानि पुजी आएको हुनाले पाँचथर चोकमा माथिको लब्रे डाँडाको फल्गुनन्द सरस्वती माताका पुरानो त्रिभुवन सूर्यद्वारी कुटी मुनि त्रिवेणी धाराको माथि ही धारा पानीको पाइक मिलाई हामी 17 थुम 10 लिम्बुवानको सजिया उनै युमाको मन्दिर एक सो युमाको बिहान बेलुका दर्शन धुपबत्ती सेवा शरण गरी आफ्नो अक्षर लगायत गएर अक्षर पढ्ने पढाउने सो मन्दिर नेर पाठशाला एक समेत बनाउने पढ्ने पढाउने र लिम्बू अक्षर पढ्न छाडी आफ्नो अक्षर लो भयाको कारणले आफ्ना जात कर्मको ग्रन्थ बमोजिमको कर्म नभई मनमाफिक गरेको जति कर्म कार्यहरू आजदेखि बदर गरी सनातनमा भएको ग्रन्थ मुताबिक तपसिलका दफा दफामा लेखिया बमोजिम गर्नमा हामी लिम्बूहरू सबैको सल्लाह भया बमोजिम गर्नमा हामी सबैको चित्त बुझ्यो। सनातनमा बाँधियाको ग्रन्थको मत बमोजिम तपसिलमा दफा दफामा लेखिए बमोजिम गराउँला सो गतमा नरही जसले लङ्घन गराउला त्यसलाई यसै सत्य धर्मको मुचुल्काले उजुर गरी अदल नागेको काम गरे बापत सजाय गराउनु लङ्घन गरी काम गर्नेले ऐन बमोजिम सजाय बुझाउला सो कुटी पाठशाला बनाउन खर्च सबैले चन्दा उठाई गराउँला भनी हामी गैरहको मनोमानसँग सत्य धर्म मुचुल्का 17 थुमको 17 थान लेखी थुम पछि एक एक थानका दरले थुमको एक थानको पनि सो थुम भित्रकाले सकल राख्नेको सही गरै नकल मौजाले ल्याउँ। तपसिल छोरी चेलीको सोत्रित खाने लिम्बुवानमा चलान भयाको होता पनि नखानु खाए बिगो जफत गरी सजाय गर्नु भन्ने सरकारबाट ऐन बाँधी बक्सियाको र सो चलन कायम रहनाले चन्द्र सूर्य रहन्जल नरकवास हुने शास्त्रको मत बुझिँदा अब उपरान्त सोत्रित केही नखाई बागदत्त बोली बिहा गरी लिने दिने बिहा गरिदिइसकेपछि माइतीले जुठो लाग्दैन। एक देवपितृ लगायत शुद्धै कार्यमा भोग नदी जीवात नकाटी नैवेद्य धूप दीप फलफुलले गर्दा परलोकमा पाप बोक्नु नपर्ने यस लोकमा पनि पीर नपरी सुविस्ता हुने हुनाले भरिसक जीवघात नगर्नु। 2 हाल खोज्दा बुझ्दा अघि हामी सुँगुरको खुरा नखाएको पछिबाट नबुझी खाएको रहेछ भन्ने बुझिएको हुनाले अब उपरान्त सुँगुरको खुरा नखाने। 3 मृतक सुतक बार्ने विषयमा क्रिया पुत्रीले 3 दिन बारी 4 दिनमा शुद्ध गर्ने बीचबीचमा पनि खेतीको काम गर्ने काम 9 दिन
पुछिरेङ्बा बारेपछि 10 दिनदेखि मात्र जुठो सकियो भन्ने लिम्बुवानले भनी गरी आएकै छ। त्यसो हुनाले 9 दिन बारी 10 दिनमा शुद्ध हुने सनातन पुर्खा सनातन देखियाकै र 10 महिना गर्भमा वास गरी जन्मनु पर्ने हुनाले 10 दिनमा मात्र शुद्ध हुने यसै अर्थले पनि देखिनाले अब उपरान्त जुठोको हकमा 9 दिन बारी 10 दिनमा शुद्ध हुने, 9 दिनसम्म काम गर्न बार्दा जीविकामा हानि हुने हुँदा 3 दिन मात्र काम खेतीबारी तहाँदेखि बार्न नपर्ने गरेको रहेछ। सनातनमा 9 दिन बारी 10 दिनमा मात्र शुद्ध हुने। 4 ब्रिटिस सूतकमा 4 दिन मात्र बारी गर्ने गरी आयाको यो समेत अघिको सनातन रीतमा बाधा परेको भई सनातन धर्ममा रहेकाले अब हामी लिम्बूहरूले न्वारन गर्नुपर्दा 10 दिन सुत्केरीले 22 दिन बार्ने गर्नु। 5 माथि 3 दफामा लेखिया बमोजिम सुँगुर कुकुरको मांस हामी लिम्बूले नखाने भई छोड्नु पर्दा कुल कुटुम्ब इष्टमित्र भेटघाट गर्दा मांस दिने खाने नगर्नु। 6 मृतक भई शतगत भएपछि क्रियापुत्रीले सम्दखौँ राखी क्रिया गर्दा सुँगुर कुखुराले छोयो भने मर्ने जो हो तारान्तार नभई प्रेत जुनीमा जान्छ भनी 10 भई इष्टमित्र भेला भई रात दिन रुङ्ग्ने प्रेतलाई सोही सम्दखौँ राखेकोमा बिहान पिण्ड दिँदा भने सुँगुरको मासु खोजी पिण्ड दिने। फेरि नुन तेल मागी शुद्ध हुँदा सुँगुर कुखुरा बोका खसी काटी सो मासुले प्रेतलाई पिण्ड दिएर मात्र शुद्ध गर्ने। उसमा पनि प्रेत मुक्ति गराउने वाक्यमा भने वालाम फाक्लाम मेन्दिके अर्थात् सुँगुर कुखुराको बाटोमा नजानु भन्ने वाक्य गरी आएकोले समेत सुँगुर कुखुरा चौपैयाको मांसले पिण्ड दिनु नहुने देखिँदा उपरान्त अदुवा भात फलफुलको पिण्ड दिनु। 7 अब यो मुचुल्कामा समर्थनका साथ सहीछाप गर्नेहरू सुब्बा शेरबहादुर लौती 5 थर भदौरे, 5 थर स्याब्रुम्बा बस्ने हंसराज लिम्बू, हाङयोक बस्ने यासोक बस्ने टेकबहादुर लिम्बू, आइजनको कालीबहादुर लिम्बू, आइजन भदौरे बस्ने पञ्चसिंह लिम्बू, आइजनको ज्ञानबहादुर लिम्बू, 5 थर इम्बुङ बस्ने मैतसिंह लिम्बू, कृष्णबहादुर लिम्बू चोकमागु, चारखोला चुक्चिनाम्बा बस्ने जहर सिंह लिम्बू, चन्द्रबहादुर लिम्बू, टेके लिम्बू, जोगेश्वर लिम्बू, रामनाथ लिम्बू, सुरथित लिम्बू घर 5 थर हाङयोकमा, 5 थर कुरुम्बा बस्ने शहादल लिम्बू, आइजनको चतुर सिंह लिम्बू, आइजनको नरसिंह लिम्बू, आइजनको जहर सिंह लिम्बू, आइजनको अलाल लिम्बू, आइजनको टेकबहादुर लिम्बू, आइजनको बागवीर लिम्बू, आइजनको लालमान लिम्बू, आइजनको सुबेदार अटल बहादुर लिम्बू, आइजनको अर्थमान लिम्बू, आइजनको अकल सिंह लिम्बू, आइजनको सैली साधनी लिम्बुनी, आइजनको पन्थे लिम्बू, आइजनको सिंहवीर लिम्बू, आइजनको कृपासुर लिम्बू, आइजनको अर्थरानी लिम्बू, चोकमाउको साधु पुरुन्धोज लिम्बू, फौदा सिंह लिम्बू, सुब्बा लाहुर सिंह लिम्बू, साधु अजाबदिल लिम्बू, कर्णबहादुर लिम्बू, साधु दिलमान लिम्बू, साधु आश्रत लिम्बू, साधु भगीरथ लिम्बू, नरध्वज लिम्बू, सुब्बा इन्द्रदल लिम्बू, साधु रन्झाङ लिम्बू, साधु राइनासिंह लिम्बू, साधु हर्कबहादुर लिम्बू, साधु गंगादास लिम्बू, साधु कुबेर सिंह लिम्बू, आइजनको आशिबिर लिम्बू, कृपालाल राई, वरक नेम्बाको नरध्वज लिम्बू, साधु मेघे लिम्बू, जौवारीको प्रसाद सिंह लिम्बू,
जोल पहाडको नरध्वज लिम्बू, वरखनेम्बाको प्रसाद लिम्बू, आइजन धनशेर लिम्बू, सुब्बा हात्तीराम लिम्बू, जमुनेको चम्पासिंह लिम्बू, आइजनको मानबहादुर लिम्बू, आइजनको कृष्णबहादुर लिम्बू, आइजन कोलबोटेको हस्तबहादुर लिम्बू, आइजन बाह्रमुरेको धनशेर लिम्बू, मैदानेको वीरहाङ लिम्बू, जौवारीको सुभानसिंह लिम्बू, आइजनको देउमान लिम्बू, नरबहादुर लिम्बू, फाक्टेपको सुब्बा धनसिंह लिम्बू, आइजनको पद्मलाल लिम्बू, ओम्लाबुङको मुलुकसिंह लिम्बू, आइजनको बिरमान लिम्बू, आइजनको भाइरू बहादुर लिम्बू घर फाक्टेप, आइजन कृष्णबहादुर लिम्बू, आइजनको हर्कध्वज लिम्बू, अम्लाबुङको पृथ्वीध्वज लिम्बू, माङजाबुङको याइजु बस्ने खड्कप्रसाद लिम्बू, आङसराङ बस्ने पृथ्वीप्रसाद लिम्बू, चन्द्रहाङ लिम्बू घर आङसराङ। यो चाहिँ मुचुल्का निर्माण भएकै दिन सही गर्नेहरू। त्यसपछि 1990 साल चैत्र 11 गते शनिबारको दिन पुनः यो लब्रेकुट्टीमा भेला भएर यो मुचुल्काको समर्थनमा सही छाप गर्नेहरू। पाँचथरी अशोक बस्ने सुब्बा इन्द्रपति लिम्बू, आइजनको जितमान लिम्बू, आइजनको पदमप्रसाद लिम्बू, आइजन भदौरे बस्ने जगमान लिम्बू, आइजनको हनवीर लिम्बू, आइजनको असल बहादुर लिम्बू, आइजनको सुबेदार सिंह बहादुर लिम्बू, आइजनको लायम बहादुर लिम्बू, सुब्बा कर्णध्वज लिम्बू घर अमलाबुङ, नरबहादुर लिम्बू घर सखेवा, हर्कसिंह लिम्बू सखेवा, केवलराम लिम्बू घर अमलाबुङ, चमान सिंह लिम्बू घर अमलाबुङ, जयबहादुर लिम्बू घर टिम्बुरे, साधु शिवलाल लिम्बू घर फेजोङ, पाँचथर आङसराङ बस्ने बुद्धिमान आङदेम्बे लिम्बू, आइजनको माइतबहादुर लिम्बू, इम्बुङको सुब्बा राजभारसिंह लिम्बू, आइजन बस्ने नारद लिम्बू, आइजन बस्ने सहध्वज लिम्बू, आइजन बस्ने बालध्वज लिम्बू, आइजनको सैजित लिम्बू, आइजनको धनपति लिम्बू, आइजनको धनशेर लिम्बू, आइजनको बलबहादुर लिम्बू, आइजनको जितबहादुर लिम्बू, आइजन हाङयोङमाको सुब्बा आसमान लिम्बू, आइजनको गङ्गामान राजमान लिम्बू, आइजनको हाङपाल सिंह लिम्बू, आइजनको आसबहादुर लिम्बू, आइजन आङ्नाको यागुना बस्ने काजीमान लिम्बू, चौबिसे खोपी गाउँको टेकबिर लिम्बू, अमलाबुङको साधु नरबहादुरको छोरा हर्कजङ लिम्बू, पाँचथरको फेजङ बस्ने हर्कदिल साधु, अमलाबुङको तिलोकसिंह लिम्बू, चारखोलाको खान्द्रुङ बस्ने भगिमान लिम्बू, पाँचथरको बुधुक बस्ने भीमबहादुर लिम्बू, पाँचथरको वासुम गाउँ बस्ने सारन बहादुर लिम्बू, पाँचथर लालीखर्क बस्ने कृपालाल राई। त्यसपछि 90 साल चैत्र 17 गते शुक्रबारमा समर्थन गर्नेहरू थुम मिक्लुक पहाड नागी बस्ने सुब्बा सिंहबहादुर लिम्बू। यहाँ चाहिँ पैसा सहित गरिएको छ, पैसा पनि चढाएको जस्तो। कङ्ग्रु 2, आइजन बस्ने अक्कल सिंह लिम्बू कङ्ग्रु 1, परमर्ज लिम्बू 24 बेगल घर 1, आइमान सिंह लिम्बू को नाति इन्द्रलालको छोरा जितमान लिम्बू सुदापको सिलिङ खालसा, चतुर्जङको छोरा बिबिराज निङलेको फेदाप, सुमिलिङको फेदाप म्याङलुङ बस्ने सुब्बा काजीमान तुम्बाङफे,
मेम्बर ललित बहादुर लिम्बू आइजन माझगाउँ, बलबहादुर लिम्बू घर छत्थर पोस्वरी हाङमादेन। अब 91 साल वैशाख 3 गते शनिबारमा समर्थन गर्नेहरू: थुम याङरूप ढाडेको रतनश्वर लिम्बू, याङरूपको ढाडे बस्ने छत्रप्रसाद लिम्बू, इम्बुङ गाउँ बस्ने नारद लिम्बू, आइजनको सुब्बा राजभार लिम्बू, आइजनको सुब्बा बलबहादुर लिम्बू, साइजित लिम्बू, आइजन धनशेर लिम्बू, बालध्वज लिम्बू, सहध्वज लिम्बू, धनपति लिम्बू, आशबहादुर लिम्बू, जितबहादुर लिम्बू। सम्बत 1991 साल आश्विन 29 गते सोमबार मा समर्थन गर्नेहरू: फेदायक बस्ने पृथ्वीध्वज लिम्बू, आइजन बस्ने आशराज लिम्बू, सिंगफे बस्ने सुब्बा धनबहादुर लिम्बूको छोरा छविलाल लिम्बू। 91 साल माघ 14 गते 1 मा समर्थन गर्नेहरू: लोवाफुको रङ्गबहादुर लिम्बू, भगीश्वर लिम्बू घर याङरूपको सुभाङ, आइजन माघ 16 गते 3 मा दिल्लीराम लिम्बू घर आइजनको याङरूप सुभाङ सिमले बस्ने बखान सिंह लिम्बू देवारी घर आइजन, याङनामको महानन्द लिम्बू, थुम आठै चुहानडाँडा बोखिम बस्ने कृष्णबहादुर लिम्बू, आठैको हाङयेमा गाउँ बस्ने काशुराम लिम्बू, याङरूपको आङबुङ गाउँ बस्ने सुब्बा गञ्जबहादुर लिम्बू, आइजन फाक्तेपको पदम लिम्बू, आइजनको चन्द्रध्वज लिम्बू, आङसराङको चन्द्रहाङ लिम्बू, आइजनको मैतबहादुर लिम्बू, खोक्राहाको नारद लिम्बू घर इम्बुङ, धनशेर लिम्बू घर इम्बुङ, सुबेदार जितबहादुर थुपुको याङरूप सिनम, सुब्बा कुल बहादुर लिम्बू याङरूप मादिबुङ लिङदिन, सुब्बा खड्कबहादुर लिम्बू घर आइजन चित्तोक, सुब्बा शेरबहादुर लिम्बू पाँचथर भदौरे, जयबहादुर लिम्बू घर टिमुरे, जसाङ लिम्बू माबो घर याङरूपको थर्पु, पद्मलाल लिम्बू घर याङरूप सुभाङ, हर्कबहादुर लिम्बू घर पेदाङ, सुब्बा इन्द्रपति लिम्बू घर यासोग, भदौरेको पगरी धर्मलाल लिम्बू, आङनाको काजीमान लिम्बू, रनशेर लिम्बू पाँचथर भदौरे, अङ्गबहादुर घर भदौरे, जगमान लिम्बू घर भदौरे, पद्मलाल लिम्बू घर भदौरे, हनवीर लिम्बू घर भदौरे, नाइमबहादुर लिम्बू घर भदौरे, इम्बुङको मैत सिंह लिम्बू, याङरूपको तिलबहादुर लिम्बू लिङदेन घर सिगेजोङ, बुद्धिमान लिम्बू घर मादिबुङ, आइआईको टेकबहादुर लिम्बू, आइजनको आइतबहादुर लिम्बू, नन्दबहादुर लिम्बू घर आइजन, हस्तबहादुर लिम्बू घर माङदेन, फाओदसिङ लिम्बू घर याङनामको लिगिम्बा, उम्लाबुङको भवानी प्रसाद लिम्बू, आइजनको वीरध्वज लिम्बू, आइजनको श्यामदिल लिम्बू, याङरूप पेदाङ बस्ने पुर्ख बहादुर लिम्बू, आशबहादुर लिम्बू घर हाङयोकमा, सारन बहादुर लिम्बू घर वसुम। 91 साल माघ 14 गते 1 मा लुवाफुको रङ्गबहादुर लिम्बू, भगीश्वर लिम्बू, सुब्बा शेरबहादुर भक्ति घर तुम्बुङबा, कुलबहादुर लिम्बू घर तुम्बुङबा, बालक सिंह लिम्बू, सुखध्वज लिम्बू, दलसिंह लिम्बू, दौलत सिंह लिम्बू, लालबहादुर लिम्बू, जितबहादुर लिम्बू, तण्डवीर लिम्बू, जगीश्वर लिम्बू, जगवीर लिम्बू, भैदल लिम्बू, महन्तराज लिम्बू र गत्तु लिम्बू यति रहेका छन्। यहाँ चाहिँ के देखिन्छ भने एउटै व्यक्तिले पनि यो मुचुल्काको समर्थनमा दुई पटक 3 पटकसम्म पछि
88 साल पछाडि 90, 91, 92, 93 सम्म समर्थन गर्दै आएको देखिन्छ। यहाँ चाहिँ त्यसो हुनाले यसको सङ्ख्या कतिपय व्यक्तिको नामहरू चाहिँ समर्थक व्यक्तिहरूको नाम चाहिँ दोहोरिएको पुष्टि हुन्छ।